from. वेट तो नौ ताने को बाइक ले बाट बन डेंजर था अरे यार वाली वन लाख विश्योर बोलो ले यार के डार पसाड़ी यार मिलियन लाउने अनर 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 हेलो हेलो गाइज हामी चाहिँ अहिले कहाँ जान लाग्यो अरे पुम्दीकोट त्यो शिवजीको ठुलो मूर्ति पठामा हो बाटो चाहिँ डेन्जर अफ रोड रहेछ तलबाटै चलाउनु खोज्यो डट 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 गरेर तानेकै छैन बल्ल बल्ल दुई गियरमा तानिरहेछ अहिले दुई गियरमा पनि तान्नु नि एक गियरमा सरर है एकैछिन त एक गियरमा हालेर ल्याएको अहिले उता हेर्न सक्नुहुन्छ तलतिरको भ्यू तल खतरा देखेछ केटाहरू चाहिँ अगाडि भागिसक्यो सुरु सुरु बाइक तान्छ तिनीहरूको त मेरो तान्दैन घान्जुक जाने बेला नि यस्तै हुन्छ जस्तो लागेर क्या बबाल देखेको ताल यार यहाँबाट झऱ्यो अन्त कहाँ गइन्छ होला थाहै अन्तै पत्तो हुन्न होला है यो बल्ल अहिले सिधा बाटो आएर एकछिन भने नि रात हुन्छ यार यो सिधा बाटो आउने बित्तिकै चार छैन तै पनि भिडियो बनाउनु पर्छ है एनएसहरू त हररै जान्छ हेर एनएस क्रस फायर अरे क्या त यहाँ त क्रस फायर लिएर आउने हेर बल्ल ए टु उडाउँदै जानु मजा आउँथ्यो होला केही भएन तै पनि यस्तै केही भएन बिस्तारै एक घन्टा लाएर भयो नि जानु हामी एउटा डाँडापट्टि हो हामी जाने डेस्टिनेसन चाहिँ उहाँ हो है ऊ गाइज माथि अझै त्यत्रो डाँडो उक्लिनै छ यार त्यही बाटो त होला नि फेरि हामी झुकेन नि झुकेन होला हर हर महादेव कि जय होस् महादेव पठा पुग्ने भनेर पहिल्यै सोच बनाएको थिएँ मैले आज सपना पुरा भयो मेरो जाँदैछौँ हामी त्यहाँ उताबाट त ठाडै उकालो छ जस्तो लाग्यो यार बाटो चाहिँ डेन्जर हो के अब कता जाने हो यार सिधै हो सिधै हो ल अब थाहै छैन तै पनि गइदिने हो सरलाई हामी चार पाँच कतिवटा कम्तीमा नि नौ दसवटा पाहाड कटेर आइसक्यो अब यो सुध एघारवटा हुन्छ होला त्यसपछि अर्को बाह्र भयो त्यहाँ सुध पुग्दा बाह्रवटा हुन्छ होला हो टाढा रहेछ टाइम त लाग्दैन बाबा क्रस फायर सरसाइज भयो भने त न्यानेसर भयो भने देखि नपुग्छ अब म चाहिँ बिस्तारै हिँडेर हो ए पारा यस्तो हो जहाँ अफ रोड रहेछ त्यो स्तुपा तल गुम्बा स्तुपाबाट त पुरै अफ रोड के त्यहाँसम्म चाहिँ रोड छ पुरै हेर त नतानेको बाइकले बाटो पनि डेन्जर छ अन्त नि बाटो राम्रो बनाउनु पर्ने हो कि है बाइक त ध्वस्त भयो त्यो क्या हो यार फाइनल्ली हामी पुग्न ला जस्तो लाग्यो है गाइज यहाँबाट हिँडेर गयो भने त चाँडै पुग्छ होला है सिधै हिँडेर गयो भने हेर सिधै बाटो छ त अनि बाटो कति ठुलो होला है मूर्ति हामीले वहाँ तलबाट त त्यत्रो ठुलो देखिरहेको थियौँ है केटाहरू त अत्तो पत्तो छैन यार कता हो कता यार त्यो पोखरा त्यो चाहिँ पोखरा हो है हाम्रो ऊ त्यता इन्टरनेसनल एयरपोर्ट बनाएर स्तूपा भर्खरै पुगेर आएको हो अब यो डाँडा पनि घुमेर कट्ने बित्तिकै हामी शिवजी मूर्तिबाट पुग्छौँ आया बाटो चाहिँ भन्नै पर्दैन क्या लास्ट अफ रोड के पहिरो गयो होला पुरै झरेको त पुरै पहिरो गएर रहेछ पहिरो गएर रहेछ मान्छेहरूले के मिलाउँदैछन् बाटो बनाउनुलाई हो कि पहिरो गएको हो है कन्फ्युज भए है चिसो चिसो हुन थाल्यो त यार माथि आउने बित्तिकै त पाहाड भनेको पाहाडै हो यार हामी कतिवटा पाहाड चढ्यो कतिवटा पाहाड चढ्यो होला
के झारे और ल खोई झारे नहीं होता है बाटो यही ढुंगा बाटो बना तो हो यहाँ को मानी इस पढ़ना जानते यार यहाँ माथि को मानी यार अगड़ी हाई लाइफ इज रियली हार्ड ब्रो तल भीर गए पहरो गए यार बाइक ले तान्दै तानेन गाइस तानेन तानेन के गर्नु पर्ने हो लास्टै गाह्रो छ यतातिरको मान्छेलाई यार छेत तपाईँ यहाँबाट पढ्न जानुपर्छ त उहाँ अब तल पुग्ने नै होला बाँदर बाँदर पुरै चढिरहेको रहेछ अब काँधमा अब ट्रेन ल्याए होला नि बाँदरलाई ट्रेन गरेर हेरेछ हेरेछ जाडो पो हुन थाल्यो गाई चिसो छो भइरहेछ आइपुग्न लगायो क्या हो छु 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 आया अ दुख्यो यार नमजाले ड्रोन चढायो नि गाइज ल ड्रोन सट कताबाट जाने त तान्दै तानेन बाइक यार अगाडि बाटो हेर्नु पनि यहाँ थैत कहाँबाट छिराउने है त्यस्तो पनि बाटो हुँदो रहेछ यार कताबाट जाने हो सिबो जाने बाटो वे टु शिवजी स्टुबा यो बाटो रहेछ हामी कन्फ्युज भयो एकछिन वे टु शिवजी टेम्पल उता चाहिँ अर्कै जाने के नाम भन्ने थियो यादै भएन हेरेको है आफै के यस्तो यो यहाँ त बस्ती सस्ती पनि रहेछ त है पुरै बाइकै नतानेर स्टार्ट गर्नुहुन्छ यार के हो यस्तो यार हेर्दा कता हो पार्किङ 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 यहाँ छ र केटाहरू माथि नै लगाएछ 7 मिनटमा पुग्छ यहाँबाट शिव मूर्ति 7 मिनटमा पुग्छ भनेर लेखेछ कति मिनटमा पुग्छ है त ल बाटो हेरेर हो कि बाइकमा 7 मिनट भनेको कि हिँडेर 7 मिनट भनेको थाहा भएन आया केटाहरू यहाँ कुरेर बसिरहेछ बल्ल बल्ल आयो यार उहाँ तलबाट यार बाटो यस्तो डेन्जर रहेछ तै पनि आइपुग्यो पार्किङ यता रहेछ होइन गिज पार्किङ यता हो यहाँ रहेछ यहाँ राख्नु पऱ्यो ल हेर्न राख्नु पाएन रहेछ गाइज के गर्ने अब पैदल 5 मिनटमा पुगिन्छ अरे के अड्किन्छ अब डाइरेक्ट मन्दिर पुगेर सिक्नुपर्छ है मन्दिर पुग्नु फाइनल्ली त्यो चाहिँ फेवताल होइन पछाडिको हामी चाहिँ कुम्दीबाट आइपुग्यो माथि शिव त्यहाँनिर यहाँबाट हिँड्दै जानुपर्छ अब लास्ट सकेला लास्ट अफरोड रहेछ यहाँबाट अब पुग्नु पऱ्यो हिँड्दै जानुपर्छ माथि चाहिँ पुरै चिल उठिरहेछ है जाउँ सर मलाई अगाडि खेल्छ क्या म पनि अगाडि अगाडि जानु पऱ्यो वा हो यहाँबाट बवाल दिएँ नि यार डेन्जर ठुलो है तेरे सामने जो आगड़ा
हेलो सिंगिको टाइप भिडियो गाइज केटाहरू थाकिसकेर पहिला एकछिन रेस्ट गर्दै हेर्ने मात्र भने है पसिनो पसिनो भयो सवाल छ है ठाउँ जय शम्भु यहाँबाट पनि भ्यू भोपाल देख्छ गाइड है कतिवटा डाँडा कटेर आयो दसवटा डाँडा कटेर आयो उतापट्टि चाहिँ कलेज छ कतिवटा होला यहाँ शिवलिङ्ग जहाँ त एक एक छ लो क्या ठुलो देखि यार म आउने भनेको थिएँ यहाँ पनि आइपुग्यो दर्शन गर्यो फोटो सेट खिच्यो रमाइलो भयो अझै हामी फर्किन लाग्यो होइन अब हामी चाहिँ फर्किन लाग्यो फर्किने हो सिधै तल जानुपर्छ होला रमाइलो लागिरह केटाहरू उहाँ र ट्रिप डे टू कस्तो भइरह डे टू ट्रिप कस्तो भइरह केटाहरूलाई अब त मजा चार्ज 20% हुँदैछ कि यार के गर्ने यार ल ल के छ र आफ्नै त हो नि होइन यस बोल्न हो बोल के बोल्ने बोल्ने हामीले बिचमा पढेको थियो झर्दैछ केटाहरू गइहाल्यो बाटो दिनु गाइज हामी चाहिँ अहिले अहिले बाटो झर्दैछौँ है बिस्तारै जानुपर्छ ओह्रालोमा फेरि ब्रेक सेक लाउन बिर्स्यो भने त तलतिरै बिर्स्यो होला फेरि माथि पुग्छ सिधै सास पनि बिर्सिन्छ तल जाला भन्दा झन् माथि जान्छ है गाइज फेरि आरामसे जानुपर्छ होइन बाटो चाहिँ यस्तो डेन्जर छ मान्छेहरूले क्या पीडा छ उहाँ कति टाढाबाट घाँस भयो ल्याउनुपर्छ यार हामी कतिवटा डाँडा अब उक्लेर आयो कतिवटा डाँडा उक्लेर आयो उहाँबाट ऊ त्यो बजारबाट देख्थ्यो ऊ त्यो हो व्हाइट गुम्बा अनि त्यसपछि पुम्तीकोट देख्थ्यो अहिले हामी पुम्तीकोट आएर नि व्हाइट गुम्बा देखिरहेको छ इज्जिताले यहाँ मान्छे कत्रो भयो यार कति टाढा आइपुग्यो होला हामी यार बबाल मजा आइरहेछ टुर आएको टुर डे टू चाहिँ रमाइलो भइरहेछ डे वानमा त बेगनास्थल गयो अनि आएर बेलुका अब यस्तो पोखरा सिटी घुमेको मात्र हो हिँडेर मात्र आज चाहिँ मोबाइल मजा आइरहेको छ होइन केही रमाइलो भएन मतलब आयो एउटा बेला
आज चाहिँ भवाल भएको छ है. आज चाहिँ यस्तो एडभेन्चर राइड भइरहेको छ त. एडभेन्चर राइड हो यो त. एडभेन्चर राइडमा गइरहेको छ हामी. अयो बाइक चाहिँ अरू भन्दा नि ध्वस्त भयो त्यति हो. एडभेन्चर चाहिँ मजा आइरहेको छ यार. टुरको यो यस्तो पो हो नि. टुर जाने भनेको यार साथीहरू छ यार. टुरको मजा आइरहेछ. टुरको मजा उठाइरहेको छौँ हामीले होइन. सरल हो नि जाउँला रेलैमा सरर पोहारा घुम्नलाई होइन. हामी चाहिँ बाइकमा घुमिरहेको छ है. पोहारा गाइज जाउँला रेलैमा सरर अर्कै देश अगाडि डेन्जर खाल्डो फेरि डेन्जर खाल्डो फेरि डेन्जर खाल्डो. अब चाहिँ सकेन बचाउन. लगातार तिन चार चोटि बल्ल बल्ल बचाएको त्यसपछि सकेन है गाइज. ओ केटाहरू यता हेर्दैन पछाडि यार. अगाडि भिडियोमा आऊ तिम्रो तिमीहरू पनि आया. केटाहरूलाई भिडियोमा लिएर भनेको वान लाख भ्युज स्योर हो. ल हेर केटाहरू पछाडि हेर. मिलियन लाउने अनुहार बाइक के हो यस्तो ठाउँ. ढुङ्गा ढुङ्गा पो मान्छेहरू कति ठाउँबाट हिँड्दै हेरेको छ. अच्छा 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 भित्रको खलात खुलुत भइसक्यो. अय यस्तो बाटोमा परे यार. डेन्जर भयो त यार राइड त. एडभेन्चर राइड म त यो यस्तो राइडमा त फर्स्ट टाइम हो यार. यस्तो लामो राइड आफैले चलाएर झन् पछाडि अब हिँडे साथीहरूकोमा त बसेर गइरहेको थिएँ. आफैले चलाएर यत्रो ल्याउनु त फर्स्ट टाइम हो मेरो लागि त. एडभेन्चर भइरहेको छ. अब अर्को नेक्स्ट राइडमा त झन् झन् टाढाको हान्नुपर्छ. त्यो झन् बबालै गर्नुपर्छ कि साथीहरू मिलेर होइन. ओ माई गॉड मेरो त तल ठोकिन्छ कि. एभेन्जरको तल सानो हुन्छ अनि तलको ठोकिनु खोज्छ. अब एनएसहरूको अलि माथि हुन्छ त्यो भएर फुट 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 जहाँ पनि लिएर हिँड्छ. ओह्रालोमा त मजै हो नि यार. उकालोमा आउँदा अघि पो गाह्रो भएको थियो त. अहिले त बल मजा आइरहेको छ. ना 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 अफ गर्दै हुन्छ.